नमस्ते दर्शकबिन, आज हामी सेरोफेरोमा रहेर राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपालमा भएका गतिविधि, सभासदहरूका गतिविधि र काठमाडौँ महानगरपालिकाको गतिविधि विषयमा कुरा गर्नको लागि राष्ट्रवादीका लक्ष्मी मल्लज्यूसँग कुराकानी गर्नेछौँ। नमस्ते। नमस्ते। हजुरहरू त राजा ल्याउने भनेर सडकमा आन्दोलन मात्र गर्नुहुन्छ, खोइ त राजा त आइपुगेका छैनन् भन्छ नि जनताले, के हो यस्तो? यो सडकमा आन्दोलन गरेर राजा चाहिँ कहाँ गएको छन्? राजा त नेपालमै भइबसिन्छ नि, होइन? राजा दरबारमा ल्याएर राखिहाल्छु भनेर कोही बेलामा बोलिहाल्नुहुन्छ, फेरि त्यसपछिबाट निदाउनुहुन्छ। महाराजा सरकार अहिले पनि निजी निवास दरबारमै हो, र अब चाहिँ नारायणहिटीमा केही दिन पछाडि नेपाली जनताले हामी ल्याउँदैछौँ, तपाईँ ढुक्क हुनुहोस्। जहिले पनि केही दिन पछाडि, केही महिना पछाडि, केही घन्टा पछाडि भन्नुहुन्छ, लास्टमा चाहिँ केही पनि गर्नुहुन्न थाले, माखो नि मार्नुहुन्न भन्छ नि जनताले। कस्तो कुरा गर्नुहुन्छ तपाईँले? चाहिँ के देख्नुभयो? होइन, माखो होइन जनताले, माखो होइन हात्ती मर्ने बेला भइसक्यो। तपाईँ माखा कुरा गर्नुहुन्छ, यहाँ हात्ती मर्ने बेला भइसक्यो। हात्ती भनेको विभिन्न पार्टीका भ्रष्टाचारी नेता जेल जाने बेला भयो क्या? जेल गयो भने तपाईँहरू भोज भतेर लाग्नु भएको छ यसपालि? हामी भोज भतेर होइन, नेपाली जनताले सुख पाउँछ होइन, र राष्ट्रिय त बलियो हुन्छ। यो एमसिसी काण्डका नायकहरू, बल्लवाटार बेच्ने होइन, ललिता निवासका चाहिँ नायकहरू लगायत, राजा वीरेन्द्रका सम्पत्ति खानेहरू सबैलाई पाता फर्काएर जेल हाल्नुपर्छ। भन्नुभयो एमसिसी पास गरेर पैसा खाने, नागरिकता विधेयक पास गरेर पैसा खाने, एक हातमा सिन्दुर एक हातमा नागरिकता दिएर विदेशीलाई, अहिले तराईमा तपाईँ हेर्दै जानुहोस्, तपाईँले सुन कति सूचना सुन्नुभएको छ, 10,000 नागरिकता बिक्री हुँदैछ। इन्डियन छुट इन्डियन, नेपालमा व्यापार पनि नगर्ने इन्डियन सिधै पारिबाट। अनि राष्ट्रवादीले रोक्न गएर खोइ त नि, काठमाडौँमा बसेर कराउने मात्र, कोठामा बस्ने? हामीले त यो विधेयकको घोर विरोध गरेका छौँ, हामीले यो व्यवस्था चेन्ज, गणतन्त्रै हो नि त, राजा गणतन्त्र गएपछि त्यसपछि सबैलाई कारवाही हुन्छ। राजावादी अहिलेको गणतन्त्र व्यवस्थाले गेनेन्स आओस् कि ब्यालेन्स आओस् कि रवि होस् कि खपि होस् कि चोर, सबै चोर मिलेर यो देशको नागरिकता विधेयक पास गर्ने त्यो सबै काम गरिरहेको छ। सुन्नुभयो यो सबै के हो? यो सबैको श्रेय कसलाई जान्छ? गणतन्त्र। यो गणतन्त्र व्यवस्थै विदेशीले ल्याइदिएको हो नि त, यो व्यवस्थामा अनेक कुरा भइरहेछ, राष्ट्रघातका कुरा। राजा चाहिँ कसले ल्याइदिन्छ? राजा नेपाल जनताले ल्याउँछ, तपाईँले ल्याउनुहुन्छ, यो क्यामेरा फोडेर पनि ल्याउनुहुन्छ। बुझ्नुभयो? राष्ट्रवादीले ल्याएन भन्छ, राष्ट्रवादीले ल्याइरहेको छ, यत्रो माहौल देख्नुभयो नि, देशभरि लाखौँ जनताले अभिनन्दन गरेको, राजा ल्याउँदैछ। अहिले तपाईँहरू राजावादी भनेर चाहिँ उफ्रिरहनुहुन्छ, कोही माइती घर मण्डलमा सत्य गरा बसिराखेका छन् राजा ल्याउनको लागि। तपाईँहरू त राजा ल्याउने वादी होइन, तपाईँ नाटक गर्ने वादी, ढुङ गर्ने वादी भन्छ नि तपाईँहरूलाई त, हामीलाई राष्ट्रवादीलाई त त्यस्ता चोरका कुरा सुन्ने तपाईँ महा, हामीले सोधेको होइन नि त, जनताले भनिरहेको छ नि, त्यो मण्डलामा नाटक गर्ने चोरहरू छ नि, म नाम लिँदिनँ। हिजो गणतन्त्र डकार गर्ने त्यो के अरे हरिबोल भट्टराई होइन, त्यो चाहिँ गणतन्त्रवादी काङ्ग्रेसी, त्यो मुला चोर होइन, त्यो भन्न चाहिँ फरक पर्ला, जस त्यो चोर होइन, तर चाहिँ त्यस्ता मान्छेहरू चाहिँ त्यो सत्याग्रह पेटभरि खाएर फलफुल टन्न खाएर दिउँसोभरि चाहिँ नाटक गरेर अनि राजा ल्याउने, 47 संविधान ल्याउने अरे, त्यस्ता चोरले चाहिँ अरूलाई चाहिँ ढोगी भन्ने? तपाईँले फलफुल खाएर देख्नु भएको छ? आरोप नलगाउनुहोस् न। आरोप होइन, यहाँ चाहिँ प्रमाणसहित मान्छे आइसके, दिउँसोभरि खान्छ नि, के को सत्याग्रह नाटक गरे? बुझ्नुभयो? तैपनि मरेको एजेन्ट हेर्नुहोस् त, राजा ल्याउँछु भन्नु त कता कता, 47 संविधान, त्यो राजा आउन लाग्यो भनेर कतै रोक्नको लागि, छेकबार गर्न लागि गएका भन्ने शङ्का गर्नुभएको तपाईँले? सायद हुनसक्छ, यहाँ आन्तरिक एजेन्ट एकदम सलबलाइरहेको छ, अहिलेको माहौल देश र जनता र विदेशीहरूको भनौँ, नेपालमा थाई शक्तिको खाँचो भन्ने सबैलाई परेको छ, विदेशीलाई पनि, जस्तो चाइना एक भारतको एउटा शक्ति लगायतको विभिन्न देशलाई, शुभचिन्तक देशहरूलाई होइन, र जस्तो रसिया जापान विभिन्न देशलाई नेपालमा चाहिँ राजा हुनुपर्छ भन्ने चाहिँ एउटा परेको छ नि त अहिले। यो माहौलमा चाहिँ आन्तरिक शक्तिहरू नजिक भयो जस्तो गरेर होइन, सूचना बेच्न र त्यो चाहिँ माहौललाई बिगार्न पनि हुनसक्छ, म दोष सिधै त नदिउँ तर हुनसक्छ। जुन अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ एकजना सभासद कतै विदेश गएर चाहिँ इङ्ग्लिसमा बात गर्न नसक्ने, नेपाली चाहिँ पनि राम्रोसँग बोल्न नसक्ने भनेर आरोप लगाइराखेका छन्, भारतको चाहिँ तपाईँको चाहिँ आर्मीको चाहिँ तपाईँको चाहिँ हतियार चाहिँ गिन्ती गर्ने थिएँ मैले, चाहिँ हतियार चाहिँ कति छन् भनेर त्यसको डाटा निकाल्ने व्यक्ति हुँ भनेर पनि भनिराखेका छन्, तपाईँलाई के लाग्छ यो कुरा सुन्दाखेरि? मलाई अब धेरै त हावा गफ जस्तो लाग्छ है, तर जुन इङ्ग्लिस बोल्न, म पनि इङ्ग्लिस शिक्षाको चाहिँ विरोधी हो फेरि है, सिधै क्या, जस्तो नेपालमा अनि ठुटे इङ्ग्लिस केही बेलामा चाहिँ उहाँहरूले बोलिरहनु, सुन्नु, साम्राज्यवादी शक्तिले जुन साम्राज्यवाद चाहिँ लाद्ने क्रममा नेपालमा भाषा पनि लादेको र होइन, जस्तो अनिवार्य छ नि इङ्ग्लिस शिक्षा होइन,
नेपाल अनिवार्य छ नि, हाम्रो नेपाली पनि अनिवार्य अरू देशमा पढाउनु पर्यो, सक्नु पर्यो नि त, तब राष्ट्रिय त बलियो हुन्छ। तर चाहिँ होइन इङ्ग्लिस जान्नै हुन्न म भन्दिनँ, तर अनिवार्य छ नि यो हटाउनु पर्छ है। तर इङ्ग्लिस ज्ञानेन साईले, तपाईँले ज्ञानेन साईलाई कोट गर्नुभयो, जान्यो अथवा जानेन होला, नजाने नहोला, जानेको होला, बोलेन, त्यसमा चाहिँ म विमति राख्दिनँ इङ्ग्लिस बोलेन भन्नेमा। उहाँले इङ्ग्लिस नबोलेर धेरै राम्रो गर्नुभयो। चाइनिजले हाम्रो देशमा आएर, चाइनिजले विदेशमा जहाँ गए पनि आफ्नै भाषा बोल्छ कि, राष्ट्रिय भाषा, त्यसमा चाहिँ विमति राख्दिनँ, राम्रो कुरा हो। तर तपाईँले जुन अब भन्नु पनि कता हतियार गर्ने के हो, हावा कुरा हुनसक्छ, र चाहिँ जुन अहिले हावा चाहिँ हावा बगिरहेछ नि यो तिन चारजनाको पछाडि, नेपालका युवाहरू, नेपालका विभिन्न नेपाली जनता, यी बुढा नेपाली गरी चारजना को रहेछन् भनिदिनुहोस् न, नाम सहित प्रष्ट पारिदिनुहोस् जनतालाई, सर्लङ्ग भनिदिनुहोस् नि। आफैले भन्नुभयो, मैले कहाँ भनेको छु र, तपाईँले नाम लिनुभयो नि त, ज्ञानेश साई, अरु कोही पनि त होला नि त, तपाईले एकदम होस गर्नु, एकजना त हुनी भयो, अरु राजेन लिङ्गेलले होस गर्नुपर्छ, कमल थापा जस्तो हुन सक्छ, थाहा छ कमल थापाले के भनेको थियो, कमल थापाले त राजतन्त्र, हिन्दू अधिराज्य, अखण्ड नेपाल भनेर, यो अनन्ती सर्व डलर आयो नि 72 सालको संविधान भन्दा, त्यसमा भागभन्डा खायो, चुप बेच्यो नि त एजेन्डा हो, नयाँ कमल थापा पनि बन्न सक्छ नि त। राजेन लिङ्गेल सचेत हुनुपर्छ के, पार्टीको अध्यक्ष, म अहिले नै दोष नदिउँ तर हुनसक्छ, वाट क्वेसन छ क्या, यसमा चाहिँ जति उफ्रिन्छन् नि मान्छे, सेलाउनु पनि त्यति नै चाँडो सेलाउनु, पानीको फोका धेरै छिटो फुट्छ, त्यसैले भनिसकेपछि उनी पानीका फोका फुट्छन्, फुट्न सक्छन्, विदेशी चलाएको मान्छे उनले के रापरपा छोडेर कुलेलाम ठोक्छन्, त्यो चाहिँ अवसरवादीहरू जहाँ पनि जान सक्यो, भोलि चाहिँ मानौँ यही गणतन्त्र व्यवस्था स्थापित हुन गयो भने, अथवा अमेरिकाले चाहिँ एमसिसी कार्यान्वयन गरेर नेपालमा सेना जाएर युक्रेन बनाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर एमालेमा जोडिन्छन् या काङ्ग्रेसमा जोडिन्छन् या माओवादीमा जोडिन्छन्, उनी काहीँ जोडिँदैन, पार्टी नै खोल्न सक्लान्, अन्तन जान सक्लान्, म व्यक्तिको कुराको आचरणको कुरा नगरौँ, तर जुन नीति नियतको कुरा चाहिँ जुन अवसरवादीहरू एबिसी अवसरवादीहरू सबै ठाउँ दौडिन्छन् क्या, अवसरको लागि जहाँ अवसर हुन्छ त्यहीँ जाने हो, हुँदैन सिद्धान्त छैन, अडान हुँदैन, होइन त्यो हो नि त। अब यसलाई यहीँ राखौँ, अहिले तपाईँको जुन काठमाडौँ महानगरपालिकाले विभिन्न प्रकारको रहेको यहाँ चाहिँ भनौँ फाइनेन्सहरू भटाभट बन्द गर्ने योजना पनि गरिराखेको छ, यति दिनभित्र तपाईँहरूले चाहिँ हाम्रो चाहिँ हिसाब किताब देखाउन त्यो चाहिँ डाटा बुझाउन आउनुहोस् 35 दिने सूचना गरेको छ। अब फाइनेन्समा राखेका गरिब दुखीको पैसाको र गरिब दुखीको हालत के हुन्छ जस्तो लाग्छ तपाईँ, एकताली सोच्नुहोस् त, के होला जस्तो लाग्ला, फेरि भन्नुहोस् त। काठमाडौँ महानगरपालिकाका मेयर साहबले जुन अहिलेको जुन फाइनेन्सहरू 35 दिने म्याद दिएर चाहिँ त्यो हिसाब किताब तपाईँको चाहिँ त्यो चाहिँ जरिवाना हरेक प्रकारका चिजहरूले चाहिँ दर्ता भएको प्रमाण लिएर आउनु भन्नुभएको छ कि, यसमा तपाईँलाई कस्तो लाग्छ, फाइनेन्सलाई कि फाइनेन्सलाई उपभोक्ता फाइनेन्सलाई, यो जुन अब अहिले वित्तीय जुन छ नि सङ्घ संस्थाहरू सब डामाडोल भएको, यो पनि धेरै छोटे राजाहरू तलब भत्ता खाने भएका कारणले होइन, यिनका नाता गोतालाई तलब भत्ता हाम्रो ढुकुटीले पूर्ति गर्नु परेका कारणले अहिले चाहिँ ब्याङ्क पनि रित्ता भए, फाइनेन्स पनि रित्ता भए, सहकारी पनि रित्ता भए, सब भागा भाग छ, सञ्चालक समितिले केही कुम ल्याएर घर जग्गा किनेका छन्, जनताको पैसा नाङ्लोमा चुरोट बेच्ने महिला रुँदैछन् खानु पाएन भनेर, जसले दुःख गरेर सानो सानो पैसा भोलि केही गरौँला, औषधि उपचार गर, छोराको छोराछोरीलाई शिक्षाको लागि चाहिँ खर्च गरौँला भनेर दुःख जेल गरेर पैसा राखेका छन् त फाइनेन्समा, ब्याङ्कमा, सहकारी, अहिले फेरि त पाएको छैन, त्यहाँ धनीले मात्र राखेको होइन नि त, त्यहाँ त एकदम गरिबले पनि राखेका छन्, त्यो पैसा खाएर सञ्चालक समिति भागा भाग भने घर किनिया छ, जग्गा किनिया छ, यो राज्यले हेरेको खोइ त होइन, जहिले पनि एउटा वर्गले शोषण गर्ने, जहिले पनि एउटा चाहिँ मध्यम वर्ग गरिब वर्गले जहिले पनि चाहिँ राज्यबाट चाहिँ दुःख पाउने नियम खै, अहिलेको गृह प्रशासनले यो कडा नियम बनाउनु पर्छ, हेर्नुहोस् यदि चाहिँ फाइनेन्स साँच्चै डुबेको उपभोक्ता ऋणीहरूले ऋण तिरेको होइन, ऋण उठाइदिनु पऱ्यो नि होइन, यदि चाहिँ फाइनेन्स डुबेको होइन सञ्चालक समितिले गडबड गर्यो त्यसलाई पनि कारवाही गर्नु पऱ्यो, राज्यको नियम खै हो, जनता चाहिँ अहिले चाहिँ एकदम मारमा छन्, जोर यो अहिलेको व्यवस्थाका कारणले नै हो त है, व्यवस्थालाई दोष जान्छ, तर बालेन शाहले जति भन्नुभयो कति 15 दिन कि 35 दिनभित्र चाहिँ दर्ताको चाहिँ उ गर्नु पर्यो, यो चाहिँ उहाँले बुझाउनु पर्यो भन्नुहुन्छ, उहाँले जुन जति आफूले गर्नुपर्ने काम छ नि त्योभन्दा अलिकति ओभरटेक गरेको जस्तो लाग्छ है, यो राज्यमा चाहिँ मन्त्रीहरू के काम, अर्थमन्त्री के काम, कानुन मन्त्री के काम है, यो राज्यका चाहिँ हजारौँ चाहिँ नयाँ चाहिँ छोटे राजाहरूको के काम, संसदहरूको कानुन नियम बनाउन सक्दैन, काठमाडौँको मेयरले त काठमाडौँ ढल खाने पानी बाटो घाटो बत्ती होइन यहाँको चाहिँ शान्ति सुरक्षा भनौँ, यो काठमाडौँ महानगरपालिकाभित्रका विकासको संरचना केही नयाँ बनाउनु पर्ने, सरसफाइ गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, र जनतालाई स्वच्छ खाने पानी, स्वच्छ वातावरण दिन सक्नु पर्यो, हावा गफले चाहिँ हुँदैन क्या,
फेसबुक हावागफ के मिडियालाई किनेर के डलरेर चाहिँ आइसी खाने मिडियाहरू सञ्चालन गरेर हिरो बनेर हिरोइन्जम अहिले धेरै तीन चारजना चाहिँ अहिले पुरा अहिले युवा भनौँ सबैको मुखमा चाहिँ एउटा फलानु फलानु भन्ने चाहिँ आइरहेछ। तर यो चाहिँ नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, अरे यहाँ कस्ता गए कस्ता केपीका गफ सुन्दा नेपाली जनता पक्कै भएर भोट दिए हो कि? पानी जहाज चलाउने, रेल जलाउने, होइन ए खाल्टो रहँदैन काठमाडौँमा, यो देशमा काङ्ग्रेस पनि रहँदैन खाल्टो पनि रहँदैन भने त काङ्ग्रेस पनि पार्टी छँदैछ, खाल्टा पनि काठमाडौँमा केपीभन्दा बढी डुब्ने खाल्टा छन्। यहाँ पानी पऱ्यो भने केपीलाई त्यहाँ पुरे पनि त्योभन्दा माथिसम्मै खाल्टा छन् क्या, यस्ता खाल्टा छन्। हेर्नुहोस् गफ दिन माइर 101 छन्, तिनीहरू चेला चपेट यिनीहरू पनि हुन्, त्यहाँ यिनीहरूका गफमा जनता भुलिन्छन्। म त विशेष गरी नेपालका काठमाडौँमा नेवार समुदायलाई अनुरोध गर्न चाहन्छु, भक्तपुर तपाईँले नसोद्धा सोद्धै काठमाडौँ ललितपुरको नेवार समुदाय जसको राजधानीमा बस्ती थियो, पुरानो बस्ती हो नि त, 75 जिल्लाको नेपाल जनता यहाँ आएर बसेको नि हाम्रो नेपाल हो है। तर चाहिँ जस्तो चाहिँ स्थानीय बस्ती थियो नि अहिले उजाड भइसकेको छ, जस्तो नेवार समुदायका मानिसहरू कहिले बिपीको पछाडि लागे, कहिले गिर्जाको पछाडि लागे, कहिले माधव नेपाल केपीको पछाडि लागे, कहिले अब चाहिँ विभिन्न नयाँ तोरी लाउरेको पछाडि लाग्छन्, यिनका चाहिँ जिन्दगी कहिले उभो लाग्छ? यो तपाईँको वल्लो घर पल्लो घर सबै चाहिँ माणेले घेरिसक्यो क्या, एउटा नेवारको घर छ, तपाईँ टोल सर्वे गर्नुहोस् होइन, वरिपरि माने चाहिँ माने बस्ती भइसकेको छ, सुन्नु कि नेपालको जग्गा अरूले किनिसक्यो भन्नुभयो त, नेपाली नै मात्र किनेको छ भनेपछि यिनीहरू कति चाहिँ यिनीहरूका पछाडि गएर कहिले रवि भनेर अब रविको पछाडि लाग्ला, अहिले बालेन भन्छन् बालेनलाई बोर दिन्छन्, अरे नेपालको काठमाडौँ भयो त केही बेला त तपाईँहरूले फुल्का माला लगाउँछु जस्तो कुरा गर्नुहुन्थ्यो नि त अनि बालेन शाहले, अहिले विरोध गर्नुहुन्छ के सक्दैन बालेन शाहले त केही बेलामा तपाईँले पनि माला लगाउँछु भन्नुभएको थियो नि त, होइन राम्रो काम गर्दा म अहिले नि माला लाउने, जसले चाहिँ राम्रो काम गर्छ मलाई त्यो बाद र त्यो बाद होइन, नियत राम्रो हुनु पऱ्यो, व्यक्तिको चाहिँ सोच राम्रो हुनु पऱ्यो र जनता र देशलाई प्रत्यक्ष फाइदा हुने, राष्ट्रियतालाई कमजोर नहुने कारण अहिले अहिले जुन हिजो मात्र ललिता निवासको जग्गा चाहिँ सरकारमा अझै पनि भनौँ मुद्दा परिराखेको छ, केही व्यक्तिहरूलाई समातिराखेको छ, काठमाडौँ महानगरपालिकाले चाहिँ गएर 3 दिनको अल्टिमेट दिएको छ, त्यहाँ बस्ने मान्छेहरूलाई 3 दिनभित्र खाली गर्नुपर्छ, होइन भने डोजर लगाइदिन्छु भन्नुभएको छ, यसलाई तपाईँले के कसरी हेर्नु? होइन राम्रो कामलाई राम्रो भनिन्छ तर नाटकको रूपमा नरहोस् क्या, हो त्यो डोजर लाउनलाई 50 कि 60 जना त्यो पाखुरे एक किसिमका वर्दी भएका गुन्डा भन्छन् मान्छेले, जसले दुःख पाएको छ त्यसले भन्छ म त पुलिसै भनौँ, नगरपालिकामा भर्ना भएका छन् होइन, बेरोजगारलाई रोजगार दियो बालेन साहब त्यो राम्रै कुरा, तर चाहिँ मैले अघि नै भने नि उनको चाहिँ मातहतमा हुने काम गर्नु राइट कुरा हात हाल्नु, तर राज हुन्छ नि मन्त्रालय हेर्ने काम उनले चाहिँ खालि हावा फिजाएर छोड्ने काम होइन कि, काम फत्ते हुने काम आफू चर्चामा आउने काम गरेका हुन्, चर्चाभन्दा काम गर्नु पऱ्यो हो एकदम, मैले अघि नै भने जहाँ चाहिँ हात हाल्ने छोडिदिने, कुखुराले गु खोर्छ नि दिशा खोरेर सबैतिर सर्पष्ट पारेर गन्धमय बनाउँछ नि बाधा हो, त्यस्तो चाहिँ नहोस् क्या बालेन साग चर्चामा अहिले उहाँले गरेको काम त्यही देख्नु भएको छ, होइन यो कता कता लाग्छ रिजल्ट आएको छैन के, स्मार्ट सिटी भन्ने थिएँ ठाउँ ठाउँमा क्यामेरा राख्ने यो एकदम सुरक्षित सहर काठमाडौँ बनाएको खै मेट्रो सिटी काठमाडौँ भएकै छैन है, अहिले कता कता चाहिँ तपाईँको चोक चोकमा चाहिँ गमलाहरू पनि देखिन्छ, त्यो गमला चाहिँ घरमा राखिन्छ या चाहिँ चोकमा राखिन्छ? ए होइन गमला त चोकमा राखे पनि राम्रो घरमा राखे पनि राम्रो, तर चाहिँ त्यहाँ फोहोर जस्तो चाहिँ जापानमा छ नि, जापानमा प्रत्येक व्यक्ति भन्नु विदेशमा सभ्य मुलुक डेभलप भएका मुलुकहरूमा गमला त बाटो हिँड्दाखेरि फुटाइदिएला कसले लाती हान्देला, कसैले थुक पनि थुक्दैन क्या, त्यसलाई कारवाही हुन्छ, त्यस्तो सिसी क्यामेरा राख्नुपर्छ, तपाईँले चक्रेको नेपालमा त्यो सम्भव छ गर्नु पऱ्यो नि, नेपाली नेपालमा सम्भव छ, सम्भव छ सकिन्छ, तपाईँ हामी आफै सभ्य हुने त्यो नियम हुनु पऱ्यो, नियमले कडा कारवाही गर्नु पऱ्यो नि, अब वातावरण सफा हुन्छ होइन, तर खोइ त राष्ट्रवादीले राजा ल्याउँछु भन्नु र बालेन शाहले विकास गर्छु भन्नुमा एउटै आयो नि त नि, कस्तो कुरा हुनुहुन्छ, कहाँ बालेन शाह र त्यस्ता चाहिँ के भन्छ फटाइ कुरा गर्ने र हामीलाई सँगै जोड्ने, राष्ट्रसँगै जोडेको होइन जनताले त्यही भन्छ नि त, जनता ती जनता नि मूर्ख हुन् क्या, नेपाल जनतालाई म सबैलाई भन्दिनँ, पार्टीका झोला बोक्ने त मूर्खै हुन् ल जा, मलाई गाली गरे मतलब छैन बालै छैन, राष्ट्रियता विषयमा कोही बाहिर आउँदैन होइन, यत्र चाहिँ भनौँ न त्यो लुम्बिनी हेर्नुहोस् त कपिल वस्तुको नक्सा मोदीले आफ्नो संसदमा राख्दा नेपाल जनता टुवा परेर बसिरहेछ, बालेन शाहले आफूले तल्लो बत्ता खाएर गर्नुपर्ने काममा चाहिँ वा वा यो के हो भने नाटक जनताको, यो फेसबुक एउटा नाटक क्या हो, उसले त तल्लो बत्ता खाएर यो काम त गर्नुपर्ने हो नि त,
जनताले दिएको ट्याक्सको तलब भत्ता 25 अर्ब कि त्योभन्दा बढी छ अरे महानगरपालिकामा. त्यो बजेट चलाउने हो नि त, त्यो बजेट अनुसारको त्यो मालिक भएर त्यहाँको त्यत्रो बजेटले काठमाडौँ महानगरपालिकाको चाहिँ विकास भएको जस्तो लाग्छ तपाईँले बाटोमा हिँड्दा? जिरो भएको छैन. के कुरा गर्नु, योभन्दा अगाडिको भ्रष्टाचार निकाले खोइ? अहिले तपाईँकै अफिस अगाडि खाल्टो रहेछ नि त. नि यहाँ त खाल्टो भएको, यो त वर्षैभरि हो यो बाटो त, यो बाटो त हिलो र धुलो त वर्षैभरि. हामी अनि राष्ट्रवादी किन गएन त नि बालेन शाहको अफिसमा घेर्न? हामी किन जानु, हामीले विरोध मात्र. महानगरपालिकाको छेउमै तपाईँको अफिस छ अनि छेउमै यस्तो खाल्टो के हो यो? अब यो गर्नेले नगरे चाहिँ के लाग्यो भने ठेकेदार होलान्, कोको होलान्, पाखुरे होलान्, तिनीहरूले गरे होलान्, अनि जनताले विरोध गरेर. अनि काठमाडौँ महानगरपालिकाको मेयर साहबले त विकास गरेका छन्, राम्रो गरेका छन्, वा वा गर्छन् नि त. नेपाली जनता त्यही भन्यो भने अब घाँस खाने भनिदिउँ कि, जो वा वा गर्छ त्यो घाँस खाने हो. पुरा डिटेल हेर्नु पऱ्यो कि, डिटेलमा गहिराई हेर्नु पऱ्यो नि. मैले भन्दैछु कि कुलमान घिसिङले त्यही विद्युत प्राधिकरणमा 35 करोडभन्दा बढी चाहिँ आम्दानी गरेर ऋण तिरेर 24 घन्टा बत्ती बाल्यो नि त डिएमले, हो कि नि? बालेन शाहजी पनि त्यो मेयर भएर होइन, अरू मेयरभन्दा छुट्टै काम गरेर भनौँ, विकास गरिदिएर भएका संरक्षण गरेर पुराना केही गर्नुपर्ने गरिदिएर एउटा वाइवाई कुमार जानु राम्रो, त्यही त गरेका छन् के होइन? तर चाहिँ त्यो खालि चाहिँ भाइरल हुने कामभन्दा पनि साँच्चै काम चाहिँ एकदमै चाहिँ पुरा गर्नु पऱ्यो, 100% गर्नु पऱ्यो क्या. तपाईँ चर्चामा आएर पर्सि पार्टी खोलेर एउटा नेता बन्नलाई होइन नि, जनताले कति झुक्क्यो भने भन्या भरम छरेका हुन् एकदम. सुन्नु, आफ्नो खल्ती भर्न मात्र आएका हुन् भन्न खोज्नुभएको काठमाडौँ महानगरपालिका मेयर भत्ता खाएर गर्नुपर्ने काम गरे, कुनै चाहिँ लछार पाटो लाएन भने विकास गर्नु भएको छैन भन्ने हो नि. तलब त्यो ठाउँमा तपाईँ गए पनि गर्ने हो नि त, तपाईँ तलब भत्ता खान किन जाने, म किन जाने, म गएको भए पनि त्यही काम गर्ने हो, तर गर्न सकेका छैन क्या गर्नुपर्ने जति. अहिलेको चाहिँ अहिलेको सरकारले, अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्रीहरूले चाहिँ यो जुन कार्यहरू गरिराख्नु भएको छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, जग्गा दलालीहरूलाई कारवाही गर्ने, मानव तस्करीहरूलाई कारवाही गर्ने गरिराखेको छ, यो काम के गरेको जस्तो लाग्छ? यो नाटक हो. गृहमन्त्रीलाई धन्यवाद हामीले भाषणमा दिउँ, अहिले पनि दिन्छु म नारायण काली, अरूभन्दा अलिक छुट्टै भयो नि चाहिँ. अलिकति मरिचमानको रगत आयो कि भनेको थिएँ तर पुरै नआएछ के, नाता पर्दैन छ होला, टाढाको रहेछ जसलाई मरिच मार्गकै चाहिँ परेको भए चाहिँ यसले के गर्थे, तर यिनी चाहिँ अर्काको लैलैमा लगाएर अरू गरे चाहिँ गरे. प्रचण्डको राजनीति सुरक्षित गर्नका लागि नाटक भयो के हो. ललिता निवास काण्ड ल्याएर माकुनेलाई झार्न, माकुनेले फुरफुर गरे बेला चुप लागे भनेर त्यहाँ चाहिँ अलिकति त्यसलाई खुम्च्याउन, अनि भाउजूहरूलाई तर्साउन, आर्जु भाउजू र शेरबहादुर देउपालाई तर्साउन, यता बालकृष्णलाई पक्रे जस्तो गरेको, अनि अब म सबै भनिदिउँ उपेन्द्र यादवलाई तर्साउन, ए चुइँ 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 गर्दैछ नि त्यसलाई तर्साउन, उता गौरकाण्डको कुरा ल्याइदियो, अरू के गरे अरू भने. यदि भनेपछि यो सरकार आफू अलिकति टिक्न खोजेको र अरूलाई चाहिँ अलिकति धम्काएको गर्यो भने 10 वर्षको जनयुद्धको गुरिलाको बेला अध्यक्ष भएको जस्तै अहिले सत्तामा पुगेर धम्काएका हुन्छ जनतालाई. अहिले कानुनी रूपमा धम्कायो जस्तो क्या, त्यति बेला चाहिँ सिधै गैर कानुन, अहिले कानुनी रूपमा धम्का, तर चाहिँ यदि गर्ने हो भने उनको हातमा त सबै कुरा छ नि. यदि प्रधानमन्त्री राम्रै काम गरिराखेका छन् भनेर चाहिँ न्युज आइरहेको छ नि त, तपाईँ त अब भारतबाट मुर्रा भैँसी ल्याएर राम्रो गरे होला नि, अरू त के राम्रो गर्यो होइन? नेपालको परराष्ट्र नीति भारतलाई दिएर भारतबाट मुर्रा भैँसी ल्याएको, मुर्रा कि ढुर्रा भैँसी ल्याएर राम्रो गरे होला, त्यो त्यसका कार्यकर्ताले भने होला, जनतालाई भएको छैन राम्रो, देशलाई भएको छैन. सुन्नुहोस्, प्रचण्डजीले र अहिलेको गृहमन्त्री नारायण काजी, प्रचण्ड त भारतमा चाहिँ मन्दिरमा दर्शन गरेर, पशुपतिनाथ दर्शन गरेर सुध्रेर आए भनेका छन् नि त. नि ए मेरी आमै, यी प्रचण्ड त भैँसी पूजा गरेर के राङ्गो पूजा गरेर बालवटार छिन्ने मान्छे हो यो. यो यो जस्तो चार जिब्री मान्छे छैन क्या संसारमा, कलियुगको यो राक्षस रावण हो, कति मान्छे रह थियो 17,000 राङ्गो पूजा गरेर उही भन्छ धर्म. अब केही दिनमा राजा पनि ल्याउँछन् यिनीले भन्छन् नि त. ल्यायो भने त त्यो यसको राजनीति पनि सुरक्षित हुन्छ नि त, सही ट्र्याकमा आउँछ. मैले नर्विक हस्पिटलमा तपाईँले गएर सल्लाह दिनुहुन्न, अब तपाईँ राजा ल्याउनुहोस्, अब चाहिँ तपाईँ ठिक लाइनमा आउनुभयो, अब जनतालाई माया गर्नुहोस्, देशको राष्ट्रको माया गर्नुहोस् भन्नु. मैले नर्विक हस्पिटलमा मुवाबाट महारानी रत्न राज्य बिरामी हुँदा होइन, उनी पनि भेट्न गएको थिए, बाबुराम गएको थियो सरकारको तर्फबाट, प्रतिपक्षी दलको नेता बाबुराम गएर भनौँ न भेटेँ होइन महाराजी, अनि प्रचण्डलाई मैले भनेको थिएँ तपाईँ चाहिँ सही ट्र्याकमा आउनु पऱ्यो, राष्ट्रवादी लाइनमा आउनु पऱ्यो भनेको थिएँ, टाउको मात्र हलाए. अब त्यस्तो मौका परे भनौँ न, तर उनी आफै जान्नुपर्छ नि, हामीले सिकाउनु पर्ने हो र देश र जनताको लागि काम गर्नु पऱ्यो नि होइन. राष्ट्रवादीले अब कहिलेसम्म राजा ल्याउने, कोठामा बसेर राजा आउने हो नि या सडकमा गएर राजा आउने हो? योजना कोठामा बसेर हुन्छ, फिल्डमा काम हुन्छ, देख्नु भएन हामी फिल्डमा काम पनि गरेका छौँ, योजना कोठामै हुन्छ क्या, हल्ला त हुँदैन नि, सल्लाहमा हल्ला हुँदैन, गोप्य नै हुन्छ.
दाल भात तरकारी खानी पचाउनी मानव मात्र भयो राजा नआऊ भनेर हामीले ल्याउँदैछौँ भनेर राजालाई झुक्याउँ झुक्याए भन्ने कुरा आइराखेको छ नि तपाईँलाई। यहाँ हेर्नुहोस् दाल भात तरकारी अर्काको बाउले कमाइदिएर खाएन, मासु भातै खाएन, आफ्नै बाउको कमाइ खाइरहेछ, तर काम चाहिँ राष्ट्र जनतालाई गरिरहेछौँ क्या, त्यो भन्नेहरूले पनि गर्नु पऱ्यो नि त। दुर्गा पर्साईले पनि राजा ल्याउँछु भनेर सडकमा आयो त लास्टमा त पुङ्ग भयो नि त। दुर्गा पर्साई अनि अरू पर्साई अरूसँग जोड्नुहुन्छ तपाईँ, ऊ त केपीको नाति हो नि त, जस्तो केपी नाटककार चटककार चटककार के चटक केपीलाई त्यत्रो गाली गरिरहेको छ नाति कसरी भयो त। हात्तीका देखाउने चपाउँदा फरक हुन्छन् आफ्नो छर बगी साथ। केही बेला त राष्ट्रवादी हजुर पनि जानु भएको थियो नि त बानेश्वर चौकमा पुरुक्क उफेर। दुर्गा प्रसाद बैङ्कमा थियो क्या, 7 अर्ब रुपियाँ राज्यको चाहिँ नतिरेर अरूलाई नतिर भन्ने माफी हो त्यो भन्नुभयो। केही बेला त हजुर पनि जानुभएको थियो नि समर्थन गर्न बानेश्वर चौकमा। एउटा एजेन्डाको लागि गएको के एजेन्डा थियो त, राजतन्त्रको लागि उसले काम गर्छ भने ठिक छ, चोर पनि आउँछ नि, राजाको त चोर पनि जनता हो, साधु पनि जनता हो, विद्वान पनि जनता हो, मूर्ख पनि जनता हो, गरिब पनि जनता हो, धनी पनि जनता हो, हिमाल पार तराईका सबै नेपाली जनताको अभिभावक राजा भएका कारणले चोर पनि राजा मान्नु पाउँछ। त्यही चोरहरू एक ठाउँ भएर राजा नआएको हुन्छ नि, राजा मान्नु पाउँछ, माफियाले पनि राजा चाहिन्छ भने चाहिँ ओके ठिक छ नि, एउटा एजेन्डा मिल्यो नि त, त्यसलाई सुधारौँला नि कानुनले। तपाईँहरूको राष्ट्रवादी भन्ने संस्था चाहिँ कतिवटा छ क्या यहाँ चाहिँ? राष्ट्रवादी संस्था यहाँ देशभर लाखौँ छन्, त्यो भएको राम्रो हो नि त, घर घरै खोल्नुपर्छ। तर राजा आउने नदिने यिनै हुनु भन्छ नि त। कहिले होइन, यो चाहिँ पार्टीको भ्रम हो, एजेन्डहरूको भ्रम फैलाएको एजेन्ड हो। तर चाहिँ केही वरिपरि घुम्नेर केही चाहिँ भनौँ न खोल ओढेका होइन षड्यन्त्रकारीहरू पस्छ सबै। अरूलाई खोल ओढेको भन्दा आफू राजा खोल ओढिराख्नु भएको छ भन्छ नि त। हामी देशको खोल ओढेका छौँ नि, राजा खोल झुटको खेल खोल ओढेको भन्छ नि त। कहिले होइन, पक्का राजावादी होइनन् भन्छ नि त त्यो भन्नेहरूले राष्ट्रवादीलाई। सुन्नुहोस् त्यो भन्नेहरूले चोर फटा डाका विदेशीका चाहिँ मतियार डलर र आइसीका चाहिँ भरौटेहरूले भन्न सक्छन्, त्यो दुईमा छैन नि। तपाईँ चाहिँ यस्तो औँला गरे भने तपाईँ त्यो चारवटा हुन्छ, चोरै त्यो हो नि त, ऐना क्लियर छ के बाबा, ऐना क्लियर छ, यसमा त केही छैन नि। जसले राष्ट्रवादी एकदम बचाउनु पर्छ भनेर कुरा गर्नेलाई रका तलब खाने, सिआईका तलब खानेले अनेक भन्छन् क्या, यसमा कुनै राष्ट्रवादीले चाहिँ कहाँको तलब खाएको छैन, आफ्नै बाउ आमाको सम्पत्ति खाएको छ, आफ्नै परिश्रमले काम गरिरहेको छ, 4-5 वटा घर पनि छन् भन्ने कुरा आउँछ। कहाँ मेरो घर त कति छ, तराईमा पनि छ, यहाँ पनि होला, पहाडमा पनि छ, आफ्नो नातागोताका घर पनि के विदेशबाट पैसा ल्याएर होइन एजेन्ट बनेर बना भए एउटा प्रमाण जुटाउनुहोस्, होइन भने आफ्नो बाउबाजेको सम्पत्ति छ त, त्यही बाउबाजेको सम्पत्ति खाएर चोक चोकमा भाषण गरेर हिँडिरहेको छौँ त बगैँदा। तर तपाईँ राष्ट्रवादीको कुरा गर्नुहुन्छ, नेपालको संस्कारको कुरा गर्नुहुन्छ, लास्टमा आफ्नै संस्कार र संस्कृतिको कपडा लगाउनुहुन्न भन्ने आरोप आएछ नि विदेशी पहिरन पहिरेर। विदेशी अब नेपालमा खै उत्पादन, राजा महेन्द्रले बनाइदिएका हेटौडाका कपडा उद्योगहरू खै बेच्यो नि त गिरिजा चोरले, त्यो नबेचेको भए लाइन थियो नि। विदेशी चाहिँ चाइना गिरिजाले चोरले बेच्यो भने त्यतिखेर त हजुर पनि झन्डा बोकेर हिँड्नुहुन्थ्यो नि त। कोही छैन, गिरिजा मरिसक्यो ल, कस्तो कुरा गरे, कहाँको झन्डा बोक्थ्यो, त्यतिखेर हल्लाउँदै हिँड्नुहुन्थ्यो नि त गाउँ गाउँमा कुरा गर्ने आफ्नो मोनोपोली मोनोपोली होइन। म छकच्या पर्दादेखि राजनीति गरेको थाहा छ, बनाइदिएको थियो कि काङ्ग्रेसको त हो नि त, एकदम नेभी सङ्घमा थिएँ अनि अब म तरुण दलमा हो, बालकृष्णलाई जिताउने मान्छे मै हो, अहिले त्यो जेल हाल्दा नि ताली पिन्ने मान्छे मै हो बुझ्नुभयो। सुन्नुहोस् त्यति बेला नातावाद राजनीति देउपा अब तपाईँ म अब नाता नदिएर कुनै चाहिँ नाताले चाहिँ म राजनीतिसँग जोडिएँ, तर प्रोजेक्टको हाकिम पनि थिएँ म, राजनीतिमा त सिधै गरेँ होइन नि, म मास्टर पनि हो होइन, मैले एक वर्ष मास्टर पनि गरेँ भन्ने कुरो, जीवनमा धेरै काम गरियो तर रानीको जब राजालाई चाहिँ नागार्जुन पठाएँ, राजा चाहिन्छ भने सडकमा आउने व्यक्ति पनि मै हो क्या भनौँ न। हाम्रो काङ्ग्रेसले केही दिएन, खानापाना दाना कुर्सी के अरे राम्रो पोस्ट दिएन, अनि त्यहाँ राजाभाइतिर छिरिहाल्नु राजालाई नआऊ भन्नलाई नो रोक्नको लागि तपाईँ रङबाट रङ होइन तपाईँ रङबाट यही हो भन्छ नि जनता, तपाईँले भने आएर तपाईँका जनता घाँस खाने जनता हुन् फेरि पनि भनौँ, तपाईँले चाहिँ मसँग अहिले आक्रोश आउला भनेर भने बनावटी कुरा गरे मलाई थाहा छ, तर सुन्नुहोस् है मलाई चुनावको बेला बनावटी होइन भने सुन्नुहोस् न, नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर झन्डा बोके हो कि भन्नु न, तरुण दलको बनेको हो नि त, राजा संवैधानिक हुँदा राजा मानेको थियो नि त काङ्ग्रेस काङ्ग्रेस एमाले, अहिले मानोस् अहिले नि भनिदिन्छु जिन्दाबाद, प्रचण्डले राजा चाहिन्छ भन्यो नि, हामीले ल्याएको गणतान्त्रिक व्यवस्थाको राष्ट्रपतिले शान छैन मान छैन सम्मान छैन विदेशमा इज्जत छैन भन्यो नि प्रचण्डजीले, हामीले वा प्रचण्ड धन्यवाद भन्यौँ नि, तर प्रचण्ड चोर पनि भन्छौँ नि, हत्यारा नि भन्छौँ नि अरू भाषामा, त्यो भने बेला त्यसलाई समर्थन गर्छौँ, दौरा सुरुवाललाई समर्थन गऱ्यौँ, पृथ्वीनारायण शाहको जन्मको चाहिँ एकता दिवसको बिदा दियो नि प्रचण्डको नेतृत्व, त्यसलाई धन्यवाद दिउँ होइन, राम्रो कामलाई त हामी त्यही नेतालाई धन्यवाद दिन्छौँ के, ट्र्याक चेन्ज गर्यो भने मात्रै गाली गर्ने भन्नुभयो। भनिसकेपछि राजा नआऊ हामी ल्याउँदैछौँ तिमी बसिराख घरमै भनेर हो तपाईँलाई अघि नै भने काङ्ग्रेस एमाले टिकट अहिले नि दिन्छु मलाई
जानु त पार्टी कार्यालयमा म गए भने चुनाव आउँछ त जहिले पनि मलाई काङ्ग्रेसको अध्यक्ष बनाइदिन्छन् ए काङ्ग्रेसले एमालेले माओवादीले खाओवादीले साउवादीले सबैवादीले चाहिँ आऊ आऊ लड्नु भने मेरो जिल्लामा यति माग गर्छन् चुनाव आउनुपर्छ जहिले पनि क्या म त्यस्तो व्यक्ति भन्नु गर्छ खै अस्ति भर्खर चुनाव आएको थियो जानुभयो नि त किन जाने हामी गर्दैन व्यवस्था देश बेच्ने व्यवस्थामा चाहिँ आफ्नो खुट्टामा आफै बन्छौँ हाल्ने व्यवस्थामा जाने यत्रो राष्ट्रियताको ओकालत गरेर खोलामा फाल्ने हामी कमल थापा हो हामी अवसर काङ्ग्रेसलाई खोलामा छोडेर आउनुभयो नि त भागेर औ त्यस्तालाई खोलामा होइन तिनीहरूलाई त खाल्टोमा पुर्नुपर्छ देश बेच्नेहरूलाई जसले सिद्धान्तमा रहँदैन नि काङ्ग्रेसको सिद्धान्त हो त राष्ट्रियता प्रजातन्त्र समाजवाद हो खै अहिले राष्ट्रियता कहाँ गयो यत्र देशका अनि गगनले त सिद्धान्तमा काङ्ग्रेसको सिद्धान्तमा हिँड्दैछु भनेर भन्दैछ नि त हिँड्यो हिँड्यो अब एमसिसी गरेर हिँड्छन् सुन्नुहोस् न कुनै सिद्धान्तमा लेनिन माओको पनि राम्रो थियो नि कुरा त माओले चाइनाको माओको चाहिँ बादमा हिँडेको भए माओवादी कस्तो राम्रो हुने हेर्नु त खाओवादी माओले त फाटेको लुगा लाउँथ्यो भाइ एउटा चाहिँ सिरक सबैले पालो पालो ओर्थ्यो कालो चिया खान्थ्यो माओले माओसेतुङले देशका जनता गरिब हुन्जेलसम्म जबसम्म देशको चाहिँ अर्थतन्त्र बलियो हुँदैन र सबै जनताले दुध हालेको चिया खानु पाउँदैन त्यबसम्म म पनि कालो चिया खान्छु भन्ने माओ माओसेतुङ हो खै त्यसको विचार बुझेको माओवादीलाई सपोर्ट गर्ने होइन माओसेतुङ र नेपालको राजा महेन्द्रलाई मान्छु के कुरा गरेको सहीवादलाई मान्नुपर्छ नि देश बनाउने वादलाई माओसेतुङ त असल कम्युनिस्ट हो नि त राजा महेन्द्र पनि असल कम्युनिस्ट बुझ्नुभयो यिनीहरू त नक्कली कम्युनिस्ट हो तपाईँलाई थाहा छैन यी केपी झले खले माकुनी खाउने माओवादी खाउँ नक्कली भन्दा आफै पनि नक्कली हो राजावादी होइन भनेर हामी त एकदम सक्कली हो क्या तपाईँले जे देखे पनि तपाईँको चोर जनताले जे भन्यो तपाईँको बनावट कुरालाई म कुनै मैले बनाएको होइन तपाईँले कुनै बेला त झन्डा त बोकेकै हो अहिले पनि बोक्छु भन्नु बोक्छु फेरि पनि बोक्छु राष्ट्रको झन्डा बोकिन्छ राष्ट्रको झन्डा बोकिन्छ एकदम अहिले तपाईँको राष्ट्र सुन्नु शेरबहादुर देउपालले मैले बिगारे गल्ती गरे हामीले संवैधानिक राजा मानेका थियौँ होइन थाङ्ग्रो बिना चाहिँ यो नेपाली काङ्ग्रेस सकियो म चाहिँ कम्युनिस्टमा को पुच्छर भएर लागेँ गणतन्त्रवादी भएँ गल्ती गरेँ भनेर अहिले चाहिँ माफी मागोस् त पहिलो नेपाली काङ्ग्रेसमा सदस्यता लिने व्यक्ति लक्ष्मी मल्ल हुन्छ भनेपछि फुल्का माला पक्कै लगाउनुहुन्छ दाई भाउजूलाई स्वागत छ तपाईँको एकदम केपीजीले मानौँ त्यो होइन कानुनमा भ्रष्टाचार गरेका हत्या बलात्कार गरेका कानुनका केसले कानुनले हेरौँला राजा होइन बलियो कान तर चाहिँ त्यसको चाहिँ विचारलाई स्वीकार गरोस् गरिन्छ के भनेपछि राजा चाहिँ प्रचण्डले ल्याउँछु भनेर हिँड्यो भने राजालाई दरबारमा ल्यायो भने फुलको माला प्रचण्डले लगाउनु पक्कै जानुहुन्छ एकदम लाइन्छ दुई मत छैन किनकि सही ट्र्याकमा आयो लास्टमा आयो नि सही ट्र्याक ट्र्याक भनिन्छ तर त्यो कानुनले फेरि त्यसलाई छुट दिँदैन त्यो हत्यारा भने त्यसलाई जेल हाल्नुपर्छ त्यो चाहिँ भनेपछि 17,000 मान्छे मारेको भनेर राजा आएपछि जेल हाल्ने कुरा गर्नुभयो एकदम हालिन्छ नि जसले राजा ल्याउन खोज्छ त्यसलाई जेलमा पक्कै पुर्याउनु होइन राजा ल्याउनेलाई होइन देश बेच्नेलाई होइन नागरिकता बेच्नेलाई युवा बेच्नेलाई महिलाहरूलाई बम्बईमा बेचेर चाहिँ वेश्यावृत्तिमा लाउनेलाई यो देशको चाहिँ युवालाई बेरोजगार बनाउनेलाई यो देशको चाहिँ नदीनाला विदेशीलाई जिम्मा लाउनेलाई जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति गरेर विदेश ब्याङ्कमा राखेर देश अर्थतन्त्र टाँकोलाई त्यसलाई जेल हाल्ने हो नि राज्यको कानुनलाई कानुनले जसलाई समाउँछ नि त्यसलाई समाउने हो त व्यक्तिलाई हो र भनेपछि लक्ष्मी मल्लज्यूले चाहिँ पक्कै प्रचण्डलाई फुलको माला पक्कै लगाउने राजा ल्याइदियो भने होइन राजा ल्याएपछि म चाहिँ प्रचण्ड होइन प्रचण्डको भनौँ न अर्को पिउन मान्छे आए पनि राजा भनेको फेरि यसो हो कि अभिभावक हो कि सबै यो भारत अमेरिका होइन चाइना जुन जुन अहिले खेलिरहेछ नि नेपालमा यो अन्त्य गर्नका लागि राष्ट्रियता बलियो भने विदेशी षड्यन्त्र विदेशीले चाहिँ पालिदिएका यी चाहिँ कुकुर भनौँ नेताहरूलाई नेपालमा प्रयोग गरेर जुन यो देशको राष्ट्रघात भइरहेछ नि यो देशलाई जुन बादमा पनि माथि जहिले नि गरिब बनाइरहेछ नि यसको अन्त्य गर्नका लागि त अभिभावक चाहियो नि त जहिले देश बनायो अरे बाबा तपाईँ हेर्नुहोस् न बुद्ध धर्म मान्ने देशमा राजा छैन त्यहाँ कति डेभलप भएको छ क्रिस्चियन राष्ट्रहरू जो बेलायत डेनमार्क होइन स्विजरल्यान्ड विभिन्न देशहरूमा त राजा छ नि छ कि छैन थाइल्यान्डमा राजा छ बुद्ध मान्ने देशमा क्रिस्चियन मान्ने देशमा राजा छ नेपालमा किन नहुने भने जहिले देश बनायो होइन अथवा मुस्लिम मान्ने देश जनताले बनाएको राजाले बनाएको कस्तो कुरा गर्नु जनताले बनाए कस्तो कुरा जनताले त बेचिरहेछ चोरहरू नेताको चाहिँ यत्रो नेताहरूले बनाइदिइरहेको छ देश बाटोघाटो बनाइदिएको छ अनि यो देश त पृथ्वीनारायण शाहले बनाएको पृथ्वीनारायणलाई साथ दिने राई लिम्बू गुरुङ तपाईँ हाम्रा पुर्खा हुन् क्या बालनलाई त राजा बनाइदिएका छन् त पृथ्वीनारायण शाह बनाइदिएका छन् कि अरे फेसबुकका कुरा नगर्नु है टाउको दुख्छ हात यो फेसबुक चलाउनु जान्नेहरूले अनेक गर्छन् भने यो जनता फेसबुक हेर्ने पनि त्यत्तिकै चलाउने नि त्यत्तिकै जे पाए त्यसैमा चाहिँ गरेर यो फेसबुकहरूको अमेरिकालाई सूचना बेच्नेहरूको काम छैन भनेपछि राष्ट्रवादीको लक्ष्मी मल्लज्यूले फेसबुक चलाउनुहुन्न फेसबुकको म विरोधी होइन प्रविधिको विरोधी होइन तर नेपालको प्रोडक्टको चाहिँ समर्थन गर्छु नेपालमा चाहिँ यो प्रविधि
उत्पादन गर्नुपर्यो भन्ने मेरो मान्यता हो क्या। गलत गरे होइन, प्रविधि अप्नाउनु पर्छ। हामीले पैसा तिर्न त सूचना पनि बेचिरहेछौँ क्या साथसाथ। हस् त, समय दिनुभयो, धन्यवाद। तपाईँलाई पनि धन्यवाद।